दाइ यो के गर्नुभयो के हो दाइ भुन्टीलाई जबरजस्ती तान्ने बसाउन खोज्ने के हो यो तरिका अचम्म छ मैले कहाँ उसले जबरजस्ती गरे अब त मैले त आफ्नै छोराछोरी जस्तो लागेर अब यहाँ सँगै बस म कफी खाइसक्छु अनि यो कप लिएर जानुपर्छ भनेर उसलाई यहाँ सँगै राख्न खोजेको अब ऊ त्यसै आतिन्छे अब मैले उसलाई दुःख दिएछ र या उभिएर बस ठिङ्ग उभ खुट्टा गलुन्जेल उभ भनेर भने हो र अब तिमीले यस्तो माया गरेर राखेको केटीलाई मैले त्यस्तो जबरजस्ती गर्छु नचाहिने कुरा दाइले यहाँ बस्नु भन्नुभयो हो बस कि बस भन्नुभयो अनि हेर म चाहिँ जान खोजेको अनि हेर मलाई तान्नु भयो अनि मलाई यहाँनिर कोठामा आउँदाखेरि जहिले पनि बस कि बस भन्नुहुन्छ ल देखिस् त मैले के गरेर छु त बस भने त रहेछु नि अब घरमा यत्रो काम गर्नुपर्छ कोठामा आउँदाखेरि थाकेकी हुन्छ भनेर एकछिन बस भनेर भने त हो नि अब मैले बस भन्दाखेरि त्यसै बुरुक्क उफ्रिन्छ यो तेरी छोरी बनाउँदी अहिले पनि म यो कफी खाइसक्छु त कप लिएर जा भनेर भनेको अब त्यसै उफ्रिन्छ अनि त चाहिँ किन आत्तिँदै आयो किन आत्तिनु नि भुन्टीलाई बोलाउन आएको म तल कफी हालेर राखेको थिएँ सेलाइसक्यो अनि हजुरले भुन्टीलाई ताने देखेर म आत्तिएँ नि त्यो कप अहिले किन लानु पर्यो एकछिनमा लगे पनि त हुन्छ नि त्यही त तपाईँ देखेर मेरो यहाँ भुन्टी डराउँछिन् किन बस भन्नु पर्यो हिँड जाउँ भुन्टी हामी जाउँ यो सुनिरहेले यसलाई अति पुलपुल्याएको कारणले गर्दाखेरि मेरो त सब सपना चकनाचुर होला जस्तो छ जोडले थर्काएर पो गए तर पनि केही छैन यसले मलाई गलत चाहिँ बुझ्दिन गलत त बुझ्नै भएन नि भुन्टी उहाँले तिमी थाक्यौ भनेर बस भन्नुभएको रहेछ अनि उहाँले हात तानेर चाहिँ राख्नु हुँदैन थियो कि तिमीलाई उहाँले त्यो चाहिँ गलत गर्नुभयो छोरी सम्झेर हात तान्नु भयो अरे अनि त्यही भएर गलत नसोच है मेरो एउटै दाइ हो मलाई धेरै माया लाग्छ मेरो दाइको मलाई पनि दाइले धेरै माया गर्नुहुन्छ यसलाई गलत नबुझ यो कुरालाई यहीँ बिर्सिदेऊ है कफी पिउ ल कफी पिउ तपाईँ पनि पिउनु न ल ल बा नमस्ते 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 अनि को बोलेको नानी म आँखले कि बुढी के बा ए अनि कति कामले आयो त अब बा आमालाई भेटौँ भनेर आएको नि बा अनि आमा चाहिँ कता जानुभयो त त्यहाँ साग किन्न मान्छे आछन् रे त्यही भएर बारीतिर गएको छिन् एकछिनमा आइहाल्छिन् नि आउन बस हुन्छ बा ल बा बसेँ म त ल बस अनि साँच्ची बा अहिले त बा आमाले पनि तरकारी खेती गर्नु भएको छ क्यारे है उता छोरीले पनि पैसो कमाउने अहिले त बा आमासँग त पैसै है बा त्यस्तो त होइन है नानी अब के गर्ने मान्छेको जातलाई जति भए पनि नपुग्ने अब त्यस्तो त केही होइन अलिअलि यसो नुन तेल खर्च चाहिँ चलिरहेछ है नानी अनि कति कामले आएको थियो काम त थियो नि बुवा मलाई यसो अलिअलि सापट्टि पैसो चाहिएको थियो अनि यो गाउँतिर पनि सरसापट्टि दिने को नै छन् र अनि हाम्रो मन पनि भएका अलिअलि अहिले त धन पनि भएका हाम्रो आमा बुवा नै त हुनुहुन्छ नि त्यही भएर आमासँग यसो 1.5 लाख पैसा सापट्टि लिनु पर्यो भनेर आएको आमा त हुनुहुन्न रहेछ आमासँग कुरो गरे पनि बुवासँग कुरो गरे पनि कुरो त उही त हो नि होइन र बुवा त्यही भएर यसो 1.5 लाख जति पैसो मलाई सापट्टि हालिदिन सक्नुहुन्छ त आमा 1.5 लाख त कहाँ छ र नानी अब त्यसमाथि पनि यो खर्च वर्च के कसो भन्ने कुरो चाहिँ आमाले मात्र हेर्छिन् कि मलाई केही थाहा छैन अब भुन्टीले पठाएको पैसाले साहुहरूको ऋण पनि तिरियो अब आफूलाई यसो अब कति उसको मात्रै खर्च गराउने भनेर चाहिँ हामीले तरकारी सरकारी लगाएर यसो नुन तेलको खर्च चाहिँ चलाइराखेका छौँ अब
फेरि त्यसमाथि अब यो भुन्टीले पैसा पठाउने बेला पनि अलि भएको छैन कि त्यही भएर अहिले त त्यति धेरै पैसा त छैन त हामीसँग नानी। ए छैन, त्यही पनि कति जति होला त बा? खै नानी, मलाई त केही पनि थाहा छैन। घरको खर्च बर्च सबै तिमीले आमाले गर्छिन्। अब उनीहरूलाई पो थाहा छ त अब के गर्नु। आमा कतिखेर आउने होला नि त खै? किन हो, म आइसकेँ ल। ओहो हेर त बुढा आइपुग्यो। ए घरमा के अरे हाम्रो सुकुमा छोरीले मान्छे पठाइदिएको साग किन्नलाई। अहिले 500 रुपियाँको साग बेचेर आयो, सिद्धेछ साग पनि अलि दिनमा पलाउँछ है। के भन्नु आयो अनि नानी खोइ यसो केही पैसा सापट के भन्दै थिइन्। अनि कुरा हो। किन चाहिएको नानी? किन हुनु नि आमा, बुढोलाई विदेश पठाउनु पर्यो भनेको, त्यही भएर गाउँभरिका मान्छेसँग पैसा सर सापट गरेर बुढोलाई बाहिर पठाउनु पर्यो। अनि बुढोले पठाएपछि त म दिइहाल्छु नि आमा। अनि हजुरहरूले पनि यसो 1.5 लाख जति पैसा सापटी दिनुहुन्थ्यो कि भनेर आएको नि आमा। आम्मामामामा 1.5 लाख रुपियाँ कहाँ पाउनु बा? अब भुन्टी अस्ति आउँदाखेरि अलिअलि पैसा लिएर आएकी थिएँ। यत्रो दसैँको खर्च टार्यो, अलिकति पैसा ऋण तिर्नु थियो साहुको तिर्यो, अनि अलिअलि भएको पैसा यी अहिले भर्खर पो अलिअलि साग हुन थाल्यो। नत्र भने अब बाबुआमा यतातिर अब घरमा रासनहरू ल्याउँदा यसो गर्दा छैन नि बा, भयो दिइहाल्थ्यो नि, सिद्धो बा छैन। त्यसो नभन्नु न आमा, तपाईँहरूसँग 1.5 लाख नभए पनि तपाईँहरूसँग जति छ त्यति दिए पनि हुन्छ आमा। मेरो बुढो यहाँ बसेर खत्तम भइसके, बिग्रिसके, जे भने नि मान्ने होइनन्। तपाईँहरूले मलाई त्यति सहयोग गरिदिनु भयो भने हाम्रो भविष्य बन्छ, नत्र भने हाम्रो जिन्दगी त बर्बाद हुन्छ आमा। म तपाईँ भाटामा ठुलो आश बोकेर आएकी छु, मलाई निराश नबनाइदिनु आमा। मेरो बुढो विदेशमा गएर कमाएको पहिलो तलब नै म तपाईँलाई दिन्छु। साउ मात्रै होइन, ब्याज च्याज सबै जोडेर दिन्छु आमा, तर मलाई निराश नबनाइदिनु। बुढा के गर्ने अब यिनीहरूको यस्तो भविष्य नै बिग्रिन्छ भनेर। भुन्टीकी आमा, अब यस्तो बेलामा त सहयोग गर्नुपर्ने हो। केही हामीसँग छ भनेदेखि देऊ, सहयोग गर्नुपर्छ। अब हाम्रो सहयोगले कसैको जीवन बन्छ भने त्यो त राम्रो हो नि। छ भने देऊ, सहयोग गर्नुपर्छ हामीले। ल मसित त्यति चाहिँ छैन, अलिअलि छ, मसित लिएर जाऊ। मलाई ब्याज चाहिँदैन बा। तिम्रो बुढोले पैसा पठाउने बित्तिकै पहिलोचोटि मलाई ल्याएर बुझाउनु पर्छ। मेरो छोरीले नि बिचारा खाइ नखाइ दुःख गरेर ल्याएर देखि हामी बुढाबुढीलाई कोही बिरामी भइहाल्छौँ कि भनेर मैले साँचेर राखेको। ल तिम्रो भविष्य राम्रो हुन्छ भइहाल्छ नि आमा। म त पहिलोपल्ट पैसा पठाउने बित्तिकै म दिइहाल्छु नि आमा, चिन्तै नगर्नु न। हेर नानी, हामी कहाँ पनि धेरै भएर चाहिँ सहयोग गर्न खोजिया होइन। अब तिमीहरूलाई साह्रै अप्ठ्यारो परेछ, कसैको भविष्य बन्छ भने सहयोग गरिदिउँ भन्ने हाम्रो मन मात्रै हो नानी। हजुरहरूको धेरै धेरै ठुलो गुण लाग्छ बुवा मलाई। ल 51,000 छ, यसमा 51,000 छ। मैले यो यसो केही पर्छ, दुःख बिराम पर्छ भनेर साँचेर राखेको। हामीलाई बुढाबुढीलाई त यही साग बेचेर चलाइहाल्छु, त्यो छोरीले ल्याएको पैसा। भइहाल्छ नि आमा। ल मेरो बुढोले विदेशबाट पठाउने बित्तिकै म पैसा हजुरहरूलाई दिन आइहाल्छु। ल बा ल ल ल। अनि यो भाँडामा चाहिँ के ल्याएको छ नानी? ए यो भाँडा केही पनि छैन आमा, यो भाँडामा भाँडो हो, लिएर आथी लिएर गएँ है। ल बा ल, अलि चाँडै गरेर फर्काइदेऊ है पैसा चाहिँ। भइहाल्छ नि आमा। अब मलाई दिनुभयो, तपाईँको गोजीमा राखेको भए यो पैसाको केही बढ्दैन थियो, मलाई ब्याजमा दिनुभएको छ। अब तपाईँको पैसा बढिहाल्छ नि गुटुङटुङ। छिटै फर्काइन्छु। ल मलाई ब्याज चाहिँदैन, सम फर्काइदेऊ। ल आमा म गएँ है। बुढाले पैसा पठाउने बित्तिकै लिएर आऊ है। ल नानी, ल तिमीहरूको राम्रो होस्। बिचरा के गर्नु, लोनी चाहिँ विदेश गयो भने अलिकति सुख होला कि भनेर बिचरा पैसा खोजी हिँडेको छ। त्यही त होस्, उनीहरूको भविष्यलाई राम्रो होस्, हामीले सकेको गरिदिने हो, ल्याइदिइहाल्छ नि। हाम्रो कर्तव्य नि यही त हो नि छिमेकी भएपछि। साउ
साउजी हजुर सन्चै हुनुहुन्छ हजुर सन्चै छ मलाई त। तपाईँ सन्चै हुनुहुन्छ? म पनि एकदम आराम छु। अनि पसलमा त अरू कोही देखिन, हजुर एक्लै हो? म एक्लै। यो साउजी पनि एक्लै रहेछ भनेपछि अब यो साउजीलाई सर्लक्क पारेर मिठा गफले चिप्ल्याएर सामान सबै फ्रीमा लगेर काजी साहबले दिएको पैसो चाहिँ बचाउने उपाय गर्नु पर्यो। तपाईँ त टोलाउन पो थाल्नुभयो त। के चाहियो भन्नुहोस् न। चाहिन त मलाई धेरै कुरो चाहिएको छ। चामल, दाल, चिनी, तेल, नुन, चाउचाउ, बिस्किट धेरै चाहिएको छ मलाई। ल धेरै चिज चाहियो रहेछ, म राखिदिन्छु है त सबै कुरा अलिअलि। ल अलिअलि यसो मिलाएर एक प्याकेट यसो 2-4 केजी यसो मिलाएर राखिदिनु है। हस् हस्। ल ल ल अहिले अब यहाँ पसलमा पनि खासै भिडभाड रहेन रहेछ, सुनसान नै छ। अहिले अब म पनि फ्री नै छु, हजुर पनि फ्री जस्तो लाग्यो। यसो मेरो मुनको यसो दुःख सुख गफ गरौँ कि भन्ने सोचेको। अनि त्यसपछि सामान निकाल्नु होला न साउजी, एकछिन यसो गफ गरौँ कि। के गफ गर्नु पर्यो भन्नुहोस् न। पहिला यतै आउनुहोस् अनि मात्रै भन्छु। जाउँ न त, यतै गएर गफ गरौँ न त है। ल ल ल भइहाल्छ नि। ल जाउँ। बस। के गफ थियो होला भन्नुहोस् न। अब गफ त के हुनु नि साउजी, अब म कस्तो मान्छे, के मान्छे, मेरो अवस्था कस्तो भन्ने कुरा सबै तपाईँलाई थाहा छँदैछ। अब यति धेरै सरसामान मलाई चाहियो त भने, तर के गर्नु, उही त हो नि, छैन। अनि अब साउजी अब यसो मिलाएर कुरो बुझ्नु न, त्यो पैसो नलिकन यसो सरसामान मिलाएर हालिदिन मिल्ला कि भनेर। पैसो नै छैन भन्नुभयो, कसरी मिल्ला र खै। यसो मिलाउनु न साउजी, अब साउजीले मिलाएपछि नमिल्ने कुरो हुँदो हो त। अब मिलाउन त नमिल्ने हो, अब यसरी भनिसकेपछि कसरी मिल्दैन भन्नु। कति राम्रो नि हाम्रो साउजी त, लु न यो दारी झन् कति राम्रा। अनि यो आँखामा चाहिँ के भयो साउजी? के हुनु, बुढीसँग जहिले कचकच पर्ने, हान्दिने, झगडा परेको थियो, आँखै रातो भयो। नि त त्यस्तो पो भएको मेरो साउजीलाई। तपाईँको पनि यो खप्परै उस्तो क्या, त्यस्तो त्यो चोथाल्नी काहीँ नहोगी त्यस्तीसँग बस्नु पर्या। त्यस्तासँग मिलेर झगडा गरेर जसरी भए पनि जीवन बिताउनु पर्ने तपाईँको कर्म। त्यस्ता चोथालेलाई के राखिरहेको साउजी, यसो डिमोसन गर्ने पठाइदिए भइगयो नि। अब श्रीमती भनेको त म जस्तो हुनुपर्छ, असल, काहीँ कसैको कुभलो नचाहने, श्रीमानसँग झगडा नगर्ने। अब मैले कति माया गर्थेँ मेरो श्रीमानलाई होइन, अब ती आफै नि खोजेर मलाई छोडेर गए त हुने, घर छोडेर गए त हुने। तिनले चिनेनन् म कस्ती हुँ, मेरो श्रीमती कस्ती हो, कति राम्री थिए, कति माया गर्थे भनेर मलाई चिनेनन्। अब कता दुःख पाएर बसिया होलान्। अब के हो त, श्रीमान नभए पनि अब यसो साउजीले यसो सरसामान चाहिँ मिलाएर हालिदिनु पर्यो साउजी। हुन्छ हुन्छ, म सबै सामान मिलाएर हालिदिन्छु, तर मलाई भेट्दै गर्नुपर्छ नि बेला बेलामा। लौन साउजी पनि कहाँ बेला बेलामा नि, अब यसो बेला बेलामा सरसामान मिलाएर हालिदिनु भयो भने त छिनछिनमा भेटिहाल्छु नि। तर यो कुरा मेरो बुढीले थाहा पाउली नि, हल्ला हल्ला गर्न हुँदैन, म सबै हालिदिन्छु। लौन कहाँ बुढीलाई थाहा दिनु भने यस्तो कुरो पनि, कि तपाईँलाई थाहा कि मैलाई थाहा, तपाईँ चिन्तै नगर्नु के। जाउँ अहिले, जा। साउजी त कति मनकारी हुनुहुन्छ। म त तपाईँलाई माया गरेर
साउजी होइन कि मेरो साउजू भन्छ बेला बेलामा चाहिँ भेट्दै है त भेट्नु त परिगयो ल धन्यवाद साउजू अहिलेलाई चाहिँ गएन एकछिनमा आइहाल्छु नि खुर्रा के हुन्छ। साउजू होइन मेरो साउजू त किन पछि पछि आउनुभयो त पसलमा अब अरू पनि गाहक आउलान् बिजनेस गर्नुपर्छ हजुर बस्न नै मलाई छोड्नै मन लागेन मेरो मुकुलाई त्यो सामान पनि गरौँ छ यसो बोकेर परसम्म पुर्याइदिउँ होइन म आफै लान त लान्थेँ अब साउजूसँग मलाई पनि छुट्न त मन थिएन लान त ल साउजू एउटा मुख्य कुरो नै पो बिर्सेछु त मैले के बिर्स्यो फेरि चामल त ल्याउनै बिर्सेछु नि साउ ओहो चामल त महँगो छ धेरै महँगो छ चामल त कहाँ मेरो अगाडि मुङ्गो सुङ्गो भनिरहनु भएको त साउ अब यो भाउको कुरो नगरौँ लु न मेरो घरमा त खाने एक गेडो चामलै छैन गएर एक बोरा चामल काँडा हालेर लिएर आउनु न मेरो साउजू ल्याउने र बोरै महँगो ल्याउनु त परिगयो नि साउजू लु त लु जान ल न त ल म ल्याउँछु है त ल ल मेरो साउजू ल ल ल अब मिठो बोल्ने सर्लक्क पारेर चिप्ल्याउने अब यस्तै गरेर मिठो बोलेर यो साउजूलाई चिप्ल्याएर टन्न सामान लगेर घरमा भरिन्छ अनि यसको पसल चाहिँ रित्तो मेरो घर भरे अनि म त व्यापारी अब त्यो झुम्री चाहिँ जाबो साग व्यापारी म चाहिँ खाद्यान्न व्यापारी चिप्ले नि साउजी त सर्लक्कै पारेर यसले कसको लागि चामल लाँदैछ पत्ता लगाउनै पर्यो मुकु मैले लिएर आएँ चामल कस्तो गाह्रो भयो थाकिनु भएर साउजू हो नि हेर मुकु यसरी सामान कसैलाई दिने गरेको थिएन अहिले बुढीसँग झगडा पर्या भएर मात्रै हो नत्र बुढी सँगसँगै हुन्थे अनि मैले मेरो मुकुलाई कहाँ यसरी सामान दिन पाउँथेँ र चिन्ता नगर्नुहोस् न मेरो साउजू अब तपाईँको त्यो बुढीसँग झगडा परेकै मसँग लप हुनलाई हो हेर्नुहोस् त हाम्रो त माथिबाटै जुरेर आएको जोडी अब माया ख्याल गर्ने त मुकुलाई हो नि अनि मैले पनि माया ख्याल गर्ने चिन्ता गर्ने त मेरो साउजूको हो अनि यो आँखा रातो भएको मलाई कम्ता चिन्ता परेको छैन अब यसो तातोले घर आफैले सेक्नु अब म आएर सेकिदिउँ भनेदेखि फेरि त्यो तपाईँको त्यो बुढी छ नि त्यो नखर माउली त्यसले आएर मेरो ढाड सेकिदिएली त्यही भएर यो आँखो चाहिँ आफै सेक्नु है साउजू अनि
अब त्यो तपाईँको बुढीलाई कहिल्यै पनि माया नगर्नु है, कहिल्यै नमिल्नु, झगडा गरिरहन। अब माया ख्याल भनेको त मुकुलीलाई मात्रै गर्ने हो साउजू। भइहाल्छ नि मेरो मुकु, त्यही भएर त मैले यत्रो सामान सबै ल्याइरहेको नि। यही त म गरिहाल्छु नि। ल यो सामान म तिम्रो घरसम्म पुर्याइदिन्छु, अनि त्यसपछि मेरो मुकुसँग एकछिन बसेर आउँछु है। भइहाल्छ नि साउजू। ल लागौँ ल ल जा। पक घरमा त आउलास् नि। भुन्टी ल हेर नामै त भुन्टी, र त्यसमाथि यति अग्लो दराजमा उफ्री भेटाएर पुस्न खोज्छे। हेर कुर्सीमाथि उभिएर पनि पुगेको छैन। यस्तो पनि हो त? ल पख माथि पुस्ने हो, म तिमीलाई उचालिदिन्छु। कस्तो जङ्गली केटी, झन् मैले हेल्प गर्छु त्यहाँ माथि सफा गर्न पुगेन, उचालिदिन्छु। यो मान्छे किन यस्तो भयो कि भने हेर तिमीलाई अति गाह्रो भयो, म उचालिदिन्छु। पुछ ल, तिमी अगाडि फर्केर पुछ, म यहाँ हेल्प गरिदिन्छु तिमीलाई। माथि भेटेन कि तिमीले? ल पका म उचालिदिने भयो। हेर्नु है, मैले भन्दियो अहिले अर्काको इच्छा विपरीत जबरजस्ती गर्दाखेरि तपाईँलाई पाप लाग्ला नि, पाप लाग्ला, कोर निक्लेर मर्नु होला। कहाँ पाप लाग्छ? यसरी सहयोग गर्ने मान्छेलाई कहीँ पाप लाग्छ? कसैले पाप लागेको देखाएको छ? ल छोड, म उचालिदिन्छु। जिस्काउने उस्तै, जिस्केको नबुझ्ने उस्तै। तिमी भुन्टी नै छौ, तिमी त्यहाँसम्म पुग्दैनौ, अनि त्यहाँ भएर दाइले तिमीलाई उठाइदिन्छु पुऱ्याइदिन्छु भन्नुभयो होला नि त। तिमी जिस्काएको बुझ्दिनौ, त्यत्तिकै कराउँछन् त। त्यही त भने मैले कहिलेकाहीँ यसो जिस्किन खोज्यो, कुरै नबुझिकन उफ्रिन्छ यो केटी। झन् मैले चाहिँ आफ्नै छोरी जस्तो लागेर, बहिनी जस्तो लागेर बेला बेला जिस्किन खोज्छु, ऊ कुरै नबुझिकन उफ्रिन्छे। अब कुन दिन मेरो बहिनीलाई चाहिँ मलाई गाली गरेको, मसँग उफ्रेको, झर्केको, उसलाई नराम्रो लाग्यो भने तिमीलाई यो घरको कामबाटै निकालेर पठाइदिन्छ नि। फेरि याद गर, मेरो बहिनीलाई रिस उठ्नुभन्दा अगाडि मैले जिस्काएको कुरालाई सकारात्मक ढङ्गले बुझ है बुन्टी, नत्र तिम्रो खैरियत छैन नि यो घरमा। नरिसाउ है भुन्टी, दाइले जिस्काउनु भएको नरिसाउ ल। दाइ भुन्टीलाई कति जिस्काउनु भएको, अबदेखि नजिस्काउनु है। झन् नजिस्काउनु, भुन्टीले बुझ्दिन जिस्काएको भनेको, अबदेखि जिस्काउनु भयो भने ठिक हुँदैन नि। अब दाइ भुन्टीलाई किन मेरो बहिनीले घरबाट निकालिदिन्छ भन्नुभएको, उसको मन दुखेको जस्तो छ।
जिस्केको मैले भन्दैछु त। अबदेखि नजिस्काउनु है दाइ, उसले जिस्केको कुरा बुझ्दिन। हो, त्यही कुरा नबुझ्नेलाई त जिस्काउनु मजा आउँछ नि। कुरा बुझ्ने त बुझेको नि, के जिस्काउनु? ए दाइ, आ बेलादेखि मेरो भुन्टी एक दिन पनि खुसी छैन। खुसी हुन्छ के, खुसी हुन्छ। जुन दिनदेखि मैले उसलाई जिस्काएको कुरा उसले बुझ्छ नि, त्यो दिनबाट ऊ खुसी हुन्छ। टेन्सन नलिऊ तिमी। ए के हो यो दाइको चालै बुझ्दिनँ म त। कस्तो कर्म हैछ नि मेरो त। कसैले मेरो कुरा बुझ्दैनन्। जहाँ गए पनि कस्तो अब्जसी कर्म रहेछ मेरो ईश्वर। मलाई मात्रै किन यस्तो हुन्छ होला है। म्याडमले त माया गर्नुहुन्थ्यो, अब त म्याडमले पनि आफ्नै दाइको मात्रै कुरा सुन्न थाल्नुभयो। म्याडमको दाइले मलाई दुःख दिएको कुरा म्याडम बुझ्नुहुन्न। हुन त म्याडमलाई मलाई जस्तो परेको थिएन होला, अनि के बुझ्नुहुन्थ्यो। यस्तो कुरा बाबालाई भन्नु मनदेखि पनि बाबालाई चिन्ता पर्ला। यो म्याडमको दाइले मलाई छुँदा, मलाई जबरजस्ती गर्न खोज्दा मलाई कति धेरै गाह्रो भएको छ। यो कुरा म कसलाई गएर भनौँ। ए नेपी, हजुर के गर्दैछौ? बसी हो। के गर्दै बसेकी छौ त? यतिकै रमाएर। रमाउँछौ खुब। दाइले एक्लै छोडेर गयो भनेर चिन्ताले खानै नखाइ बसेकी औली। मलाई नढाँटी भन त, खाना खाकी छौ कि छैनौ टाइममा? खाएको खाइछु। तपाईँले के खानुभयो त है दाइ? भर्खर त्यहाँ एक ठाउँ चाहिँ सामान बाँडेर सक्यो बहिनी, अनि यहाँ होटलमा राखिरहेछन्। अनि यसो थकाइ मारौँ भनेर एकछिन बसेको। अनि बहिनी, तिम्रो स्वर त रुन्चे रुन्चे आइरहेछ त। अनि म यहाँ आएदेखि तिमी रोकोरै छौ क्या हो? छैन, के खान रुनु है। रमाइलो भइछ मलाई त। अब उहाँ दाइ पनि कता कता घुम्न जानु भएछ। मेरो दाइले घुम्न पाउनु हुने भयो, नयाँ नयाँ ठाउँहरू देख्न पाउने हुनुभयो भनेर म नि फुर्केर रमाएर बस्छु। कस्तो रमाइलो भइछ। बस्छौ रमाएर। तिमी रोइराखी छौ, मलाई थाहा छ। रुन्ची नेपी, मलाई थाहा भइसक्यो तिमी रोको। खुब थाहा पाउनु हो, बाटो हुनुहुँदैछ हो। हेर न, हेर गफै गफ दिनुहुन्छ यो दाइ त कति न। अब खुद आफै मुन्छे बोलिरहेको रोकी होइन, रमाएर बस्यो भनेर। अनि त्यहाँ बस्ने मुन्छे चाहिँ कति न देखा तरेर हो नेपी रोइछौ भन्नुहुन्छ यो दाइ पनि। कता हुनुहुन्छ अरे नि? ए भनेपछि नेपीलाई यो दाइको यादै आएको छैन त? तपाईँको त के याद आउँछ नि। अब घुम्न जानु भइछ, अब त्यहाँनिर अब अनि सेवाहरू गर्न जानु भइछ। अनिखेर के भन्न याद हान्नु दाइलाई। जाने बेला पो तपाईँ जाने बेला आँखा धुलो पर्या भएर अलिअलि आँसु झरेका हुन्छ है, नत्र त रोको र यो। यस्तो रुने खाले मुन्छे नि होइन यो भुन्टी त। ए अनि कति खालकी चाहिँ मान्छे हो त नेपी? नरुनी, खुसी हुने, खतरा खाले मुन्छे हुँ। गफाडी नेपी। अनि म्याडम कहाँ हुनुहुन्छ त? म्याडमको दाइ ऊ माथि, म चाहिँ तल। ए तल के गर्दै? खाँदै थिएँ। कहिले आउने है दाइ? खोइ लाग्छ होला धेरै दिन। हो र? ल सकेसम्म छिटो आउनु होला। मेरी नेपीलाई दाइको न्यास्रो लागेको हो? लागेको त होइन, त्यही पनि दाइ आएदेखि यसो झगडाहरू गर्नलाई सजिलो हुन्थ्यो भनेर। ल सकेसम्म चाँडै गर्छु। अनि म आएपछि झगडा गरौली है। हस्। ल म्याडमलाई फोन देऊ त। आओस्, म्याडम त ऊ माथि हुनुहुन्छ। अब दिदीकै फोनमा फोन गरेर अनि दिदीसँगै नबोली फोन राख्दा दिदीले के सोच्नु होला? एकचोटि बोलाएर देऊ न। दाइ, यहाँ फोटो हेर्नु त सानो बेलाको म कस्ती छु। ओहो, सानो बेलाको फोटो? यो बेला त तपाईँ यही भुन्टी जस्तै त थिइस् नि। जिस्काएको कुरा पटक्कै नबुझ्ने, मैले जिस्काएको रुन थाल्थिस्। म्याडम, मेरो दाइको फोन आइछ। फोन त ल्याइदिउँ कि हजुर तलतिर आउनुहुन्छ है? म आउँछु भुन्टी
हजुर यहाँ फोटो हेर्दै गर्नु सानो बेलाको है म टोकले भाइसँग फोनमा कुरा गरेर आउँछु है ल म हेर्छु ए दाइ मैले साँच्चै भने कि त्यहाँ छिटो छिटो काम सकेर आउनु है आउनु भने चाहिँ म रोइदिन्छु नि है मैले गफ मात्रै राख्यो म रोक्यो होइन भनेर म रोइछु छिटो आउनु है तपाईँ अब फेरि नयाँ नयाँ ठाउँ घुम्न पायो भनेर फेरि त्यहाँ घुमै भएर बस्नु होला नि मलाई न्यारो लाग्छ तपाईँको कति धेरै कुरो छिटोभन्दा छिटो आउनु मात्र त गुवा गरेर बसिदिन्छु मलाई के मतलब आउँछु के नेपी आउँछु मलाई पनि बहिनीलाई त्यहाँ एक्लै छोडेर यहाँ बस्न कहाँ मन छ र यहाँको काम चाँडै सकाएर म आइहाल्छु नि बहिनी अनि के खानु अहिले धेरै दिन लाग्ने रहेछ भनेर भन्नुभएको त है अर्कालाई जे भयो त्यही भनेर नछताउनु है दाइ आउँछु चाँडै आउँछु आफ्नो मजाले ख्याल गरेर राम्रोसँग काम गरेर बस है तपाईँ पनि आफ्नो ख्याल गर्नु है दाइ तातो तातो लिएर आउनु त्यहाँको चिसोको चेराभुटी ए म्याडम आउनु भयो भन्नु ई दाइ हेलो दिदी नमस्ते नमस्ते भाइ सन्चै हुनुहुन्छ दिदी सन्चै छु तिमी सन्चै छौ भाइ दिदी म पनि सन्चै छु त्यतातिर काम कस्तो भएको छ भाइ राम्रो भइरहेछ दिदी हामीले सकेसम्म यहाँ कुना कुनामा पुगेर गाउँ गाउँमा गएर तपाईँले पठाउनु भएको सामान बाँडिराखेको छौँ दिदी ए ल टोकले भाइ सुन्नु न सबैजनाको हातमा पर्नुपर्छ ल सामान अनि एकचोटि कोही छुटेका छन् कि हेर्नु ल अनि हेरेर अनि सबैलाई बाँडिदिनु है कोही पनि नछुटुन् नि भाइ हस् दिदी कोही पनि छुट्नुहुन्न मैले हेरेर बाँडिरहेको छु दिदी अहिले चाहिँ यहाँ आराम गर्नलाई बसेको दिदी बरु त्यहाँ बहिनीले पो चिन्ता गरे जस्तो छ बहिनीलाई सम्झाइदिनु है दिदी ल भुन्टीको चिन्ता नगर्नु भुन्टी मसँग छिन् भुन्टीको केही पिर मान्नु पर्दैन भुन्टीलाई म राम्रो गरिहाल्छु राम्रोसँग हेरिहाल्छु तिमी चाहिँ राम्रोसँग त्यहाँ बस्नु नि तिमी पनि आफ्नो ख्याल गर्नु है ल टोकले भाइ राम्रोसँग सबैको हातमा सामान पुगोस् अनि त्यो सबै सिद्धाएर अनि फर्केर आउनु है हस् दिदी हस् नमस्कार ल त ल हुन्छ ल नमस्ते बाई हस् बाई बाई दिदी बाई बाई ल भाइ ल अब दाइले फोन राख्ने बेला लास्टमा बुझ्छु त बोल्छु भन्नु होइन म्याडम ए मैले काटिदिइहालेँ तिमी कुरा गर्ने त म फोन लगाइदिउँ अब होस् म चाहिँ लास्टमा फेरि मसित बोल्नुहुन्छ होला कि भन्ने आश गरेँ केही छैन भइयो भने अहिले बोली म ए मैले काटेँ कि त्यही भएर ए ठिक छ हस् म काम गर्न गएँ है भाडा ल जाऊ ल जाऊ यति बेला भइसक्यो सामान बाँड्ने गाउँ पनि टाढै छ त्यहाँ चाहिँ भोलितिर जानु पर्ला के गर्ने अब यता काम चाँडै सकाएर जानु पायो हुन्थ्यो नेपी बहिनी मेरो अगाडि चाहिँ नाटक गर्छिन् तिनी भित्रभित्रै आत्तिसकिन् सकेसम्म चाँडै जानु पर्ला अब के गर्नु ल यति साग भएपछि त चट्ट अलिकति झोला हाल्यो अलिकति मकै पिठो सर छर्यो बुढाबुढीलाई पुगिहाल्यो नि है बुढा हो नि साग त मिठै पो हुन्छ त मिठो हुन्छ नि यस्तो राम्रो साग छ है ल बिस्तारै है साउजी बिस्तारै सिधै भित्र जाउँ त साउजी कोही मान्छेले मैले खान नपाउँदा लाउन नपाउँदा खुब हेपेका थिए मैले माफी माग्दासम्म माफी दिएका थिएनन् कम्ता हेप्या थिए हेप्नको पनि सीमा हुन्थ्यो नि अब अहिले पसलै उठाएर ल्याएपछि त नहेप्लान् कि अब एक बोरो चामलले त म एउटीलाई कति पुग्छ कति अब अरू सर सामान त चिया चिनी सबै चुई कम त एक बट्टै पो ल्याएको छु त मैले एक बट्टै अब 4-5 वटा ग्वाम मुख हाल्ने फुलाउने पट्याक पड्काउने बस्ने अब यसो कोही मान्छे यसो पसलतिर गयो भने
मर्या मुख लाएर इत्रो मुख लाएर मरि कुच्चिएको भारी बोकेर आफै लुरुङ्ग परेर लिएर आउनु पर्थ्यो। मुकुली म्याम चाहिँ पसला गएपछि साउजीले आफै सामान बोकेर घरभित्रै हुल्दिन्छन्। यहीँबाट थाहा भइहाल्छ नि मुकुली म्यामको लेबिल। जसले जति डाहा रिस जे गरे पनि प्रगति गरे हुँ भने पनि मुकुली म्यारिमको लेबिल आउन चाहिँ गाह्रै छ है। चुप्लाक चुप्लाक, त जस्तीको लेबुलमा पुग्न पनि परेको छैन हामीलाई। हामी जहाँ छौँ नि त्यहीँ ठिक छौँ। त्यो साउजीले एक बोरा चामल बोकेर ल्याइदियो भने कुन ठुलो कुरा हो र? अब त जस्तीलाई गइस होला, आँखा झिमिक्क पारिस होला, निचिक्क भएर हाँसिस होला, चिप्लो घसिस होला। अब तँलाई नल्याइदिए कसलाई ल्याइदिन्छ नि त? अब यी हामी यस्ता बुढी छौँ र त कतिजनाले आँखा लाउँछन्। अब मभन्दा त तँ धेरै हेर्न हुन्नै छस्। अब तँलाई अरू कसैले आँखा नलाए पनि तँ आफै अरूको बुढालाई आँखा लाउँछस्। अहिले खुब साउजीले बोरा बोकेर ल्याइदियो भने मक्ख परीक्षस् नि। 8-10 महिनापछि त्यही साउले चाहिँ तँलाई छोरा बोकेर ल्याउने बनाइदेला नि। आइमाई भएर होसियार गरेर बस, होइन भने खुर्का भित्र पस। चुप लाग्न। अर्काले बोरा बोके पनि छोरा बोके पनि तँलाई के मतलब? खुब जे मुखमा आयो त्यही बोल्दी रहेछ। आफ्नै छोरी जस्तो सम्झे कि होलिस। को मान्छेलाई खुब दाई बनाएर घरमा ल्याएर राखेको थिए। त्यस्तै ताल हो भने तेरी छोरीले चाहिँ छोरो बोकेर आउली। ख्याल गर अलि। चुप लाग। व्रत भएर बोल्छस्। मेरो छोरी र तँमा त धेरै फरक छ। मेरो छोरीको बारेमा नाना भाती कुरा नगर। त्यहाँ आएर अहिले रोइ रोइ भुत लगाइदिन्छु अनि थाहा पाउलिस्। यसको त अनुहार हेर्न मन थिएन। के गर्नु र? घर साँधा जोडिया छ। यस्ता देउरानी जेठानी त कसैको नपरोस्। छोडिदेऊ न, छोडिदेऊ। गुलाई चलायो गन्ध। यस्तासँग तिमीले बोल्ने नै होइन नि। फुर्ती लाउँछ अनि के हो अन्त? बोल्नु परेन? कति नै एउटा साउले अलिकति सामान ल्याइदियो भने फुर परेको छ। त्यस्ता सामान त मेरो भित्र कति छन् कति छन्। त्यस्ता जाबा सामान तेरी छोरीले अस्ति नै लिएर आएको सामान भित्र पुगिसक्यो होला। फुर्ती लाउँछ। हाम्रो त यी अहिले भर्खर लिएर आएको। यहाँ हेर मुकु, छिटो आऊ न। तिमीलाई म यहाँ भित्र कुरिरहेको छु। तिमी कति गफ गरेर बसेको। छिटो आऊ न। आउँछु। एकछिन त्यो झुम्रीलाई फुर्ती लगाइदिए मैले नि। ल अहिले फुर्ती लाउन छोडा। अब एकछिन बसौँ है त। एकछिन नबसौँ साउजी। कुन्तको त्यो झुम्रीले अहिले बोरा बोकेर ल्याउने साउजीले तँलाई छोरा बोकेर ल्याउने बनाइदिएलान् भन्दैछ। यसले के गरी त्यो पुरा सुरा लाएर तपाईँका घरमा भन्दै त बर्बाद हुन्छ साउजू। अहिले तपाईँ फुरुक्क जानु के। तिनीहरूले भनेर केही हुँदैन। एकछिन बसौँ न। कहाँ केही हुँदैन भनेको नि। तपाईँको घरबार बिग्रिँदैन। त्यो चण्डाल्नी तपाईँको बुढी कम्ताकी चाहिँ फेरि यो चण्डाल्नी कम्ताकी छैन। कुरौटे 1 नम्बर कि भएका नभएका कुरा लगाइदियो भनेदेखि त तपाईँको घरबार त बिग्रियो त। तपाईँको घरबार बिग्रेला भन्ने मलाई यहाँ कम चिन्ता परेको छ। त्यही भएर साउजी अहिलेलाई चाहिँ तपाईँ लाग्नुहोस्। नै म त जान्न। कहाँ यतिकै जानु। मेरो साउजू त्यसो नभन्नु न। तपाईँको घरबार बिग्रियो भने मलाई चिन्ता पर्छ। तपाईँको यहाँ बेइज्जत हुन्छ। मेरो त के बेइज्जत हुन्छ? मलाई केही फरक पर्दैन। तपाईँलाई फरक पर्छ नि। अब हाम्रो गाउँको ठुलो ठालु साउजू, मेरो साउजू अहिले चाहिँ जानु ल साउजू। जाने र? ल यसो मेरो बुढी नभए बेला पसला आउँदै गर है त। ल किन नआउनु? म पटक पटक आइरहन्छु नि। म यसो हेर्छु त्यो छ कि छैन। यसो थाहा पाउने बित्तिकै म त लसक्कै आइहाल्छु नि साउजू। जानै मन थिएन। म अहिले चाहिँ गएँ। आउँदै गर है त। ल साउजू ल ल ल। मुकुलीलाई कसैले सक्दो साउजू त चिप्लिकै परेर पो चिप्लियो त।
होइन ए साउजी, के पारा हो यो? गरिब दुखीलाई एउटा मिठाई देऊ न भन्दा दिन नसक्ने मान्छे आज त मुकुलीलाई चामलको बोरा बोकेर ल्याइदिएछ। त्यही त हेर न, अस्ति न तिमी नहुँदाखेरि यिनको पसलमा गएर मैले भने कि बाबु एउटा बिस्कुट देऊ न, पानीमा चुपेर खान्छु भन्दाखेरि पहिले पैसा ल्याऊ अनि मात्रै दिन्छु भनेर भन्थे। अब अहिले हेर मान्छेहरू कति स्वार्थी हुँदो रहेछन्। अचम्म। के हो पारा मुकुलीसँग? होइन होइन आमा, उहाँलाई सन्चो रहन्छ त्यही भएर यसो ल्याइदिएको मात्रै हो। हुन्छ बिरामी, बिरामी भनेको मान्छे यस्तो ठमठम्टी परेर आएर हामीसँग मुखमुखी लाएर बोल्छे? हेर साउ, दिमाग लाऊ दिमाग। त्यो मुकुली कस्तो मान्छे भन्ने तिमीलाई थाहा छैन? त्यो त घर भाडा गाउँ भाडा आफ्नो लोग्नेलाई सुद्धा निकाली त्यस्ताको सङ्गत गरेर हुन्छ। बोरा बोकेर यसका पछि पछि नलाग। धन मात्रै भएर हुन्न, बुद्धि पुरा बुद्धि। यसरी अर्काको बुढीको पछि पछि लाग्दा आफ्नो घरमा डुब्ला। विचार पुऱ्याउ विचार। ल ल, के गर्न पर्ने के गर्न नपर्ने मलाई राम्रोसँग थाहा छ, तपाईँहरूले सिकाइराख्नु पर्दैन। भुन्टीकी आमा, अहिलेका मान्छेलाई अर्थी उपदेश त दिनु नै हुँदैन, श्राप दिया झैँ ठान्छन्। अब के भन्नु, कुन दिन खाडलमा जाकिन्छ अनि थाहा पाउँछ। खाल्टा जाके त थाहा पाउँथ्यो कि होइन? अचम्म छ भने के भएको? आफ्नै स्वाइन त्यस्तै राम्री घरमा छँदा छँदै यो मुकुली आफूभन्दा कति जेठी त्यस्तै चन्डालले केही न केही भ्याकासेको पछि लागिरहेछ। हो नि, यो लोग्ने मान्छे जात चाहिँ के भएको भने आफ्नो स्वाहानी जस्तै राम्रो भयो भने मन नपर्ने, अर्का स्वाहानी जस्तो भए पनि मन पर्ने। त्यसो नभन न भुन्टीकी आमा, सबै लोग्ने मान्छे त्यस्ता कहाँ हुन्छन् र? मलाई नै हेर न, मलाई नै हेर। म त जहिले पनि तिम्रै पछि अघि मात्रै हिँडिराखेको छु, अरू कसैलाई हेर छुइनँ क्या रे? तिम्रो त आँखा भए पो हेर्थ्यौ त। आँखाले हेर्ने होइन नि, मनले हेर्ने हो। हेर उमेरमा त हाम्रा पनि अघि पछि कति लाग्थ्यो नि त। मैले त जिस्काइदिए पो त। ल हिँड, अब म यो साग पकाउँछु। अब साग मिठो पारेर पकाउँछु अनि खाना पकाएर खाइहाल्नु ल। हिँड भित्रै ल। ल ल उठ उठ। ए कहीँ न म तिमीलाई नै खोज्न गएको थिएँ। ए अझ ढाँट्छौ तिमीलाई? किन कुटेको? छोड्दिनँ क्या, नमारी छोड्दिनँ। मैले के गरेँ? किन कुटेको? अझ के गरी लासरम कुटेको बुढा, अझ के गरी भन्ने, अझ के गरी भन्ने, अझ के गरी भन्ने। अनि त्यो मुकुलीलाई बोराको पुराको होइन, बोराको खाना बस्छ। त्यस्तो महँगीको जमानामा तिमी मैले लगिदिएको मात्रै हो, मैले पैसा लिएरै लगिदिएको। ए मैले थाहा नपाएको, मैले नसुनेको, मैले नदेखे जस्तो गर्छौ बुढा। सबै कुरा थाहा छ मलाई। त्यो फुरुक्क गएर मुकुली कहाँ गएर के पैसा के सामान ल्याऊ भनिदिएँ मैले तिमीलाई। फेरि म लिएर आउँछु, घरमा बास बस्न दिन्न तिमीलाई। म लिएर आउँछु, सामान लिएर आउँछु। मलाई माफ गरिदेऊ, म सामान लिएर आउँछु। फुरुक्क के सामान के पैसा नत्र घर फिर्ता आउने होइन। म लिएर आउँछु, म सामान लिएर आउँछु। मलाई माफ गरिदेऊ, म लिएर आउँछु। बडो मन नभएको बेला अर्काको बुढीलाई पोस्नी भएको मेरो अगाडि चाहिँ सोझो पल्टिन्छ। यस्तो बुढा पाएपछि कसरी उभो लाग्छ? सामान त नलि आओस् न, यसको खुट्टा सुट्टा भात्ने गरेर हान्छु म। होइन, भुन्टीका सन्तान कता मुन्टेछन्? यसो चियाको चुस्की लाएर देखाइदिउँ भने कहाँ मुन्ट्या?
मुकु चिया खाँदै? ओहो साउजू पो आउनु भएको किन कति सुरले आउनुभयो कि मेरो मुकुकोमा सरसामानहरू सके अब के चाहियो भनेर आउनुभयो त? कहाँ हुनु नि मुकु? त्यो मेरो बुढीले सित्तैमा सामान दिएको कुरो थाहा पाएर कुटेर जन्नै मारेको थिए। म त त्यो सामान फिर्ता लिन आएको। सामान फिर्ता लाने रे? साउजू भित्र गएर सल्लाह गरौँ है। ल जा। बसौँ साउजू। साउजू पनि अब ल्याइसके सामान फिर्ता लाने कुरा गरेर हुन्छ। सामान फिर्ता गयो भने तपाईँको मुखु भएकै भन्न मुखुको माया लाग्दैन साउजू। माया त लाग्छ नि मुकु, कति धेरै लाग्छ माया। तर के गर्नु, बुढीले कुर्दा कुर्दा सबै कुचोको डामै डाम छ। मैले त्यो सामान लानै पर्छ मुकु। म लिएर जान्छु है। साउजू यसो एउटा टिरिक लाउनु। कस्तो ट्री? खल्तीमा तपाईँसँग अलिअलि पैसा छ त? छ, पैसा त छ। त्यसो भए यसो गर्नु के, यो पैसोलाई चाहिँ लगेर तपाईँको बुढीलाई दिनु। मुकुलीले सामान चाहिँ फिर्ता गरिनन्, त्यसको सट्टा यी पैसो दिनु भनेर बुढीलाई दिनु। बुढी खुसी भइहाल्छ। अनि हामी छँदैछौँ नि, अनि मुकु पनि टन्न हुन्छ। त्यसै गर्ने त मुकु। गर्नु पर्यो नि त, यति त आफूले नै सोच्नु पर्ने नि साउजू पनि। मुकु हजुर चप्पमै खाइदिनु। साउजू पनि मै सुई अहिले छोडिदिनु के साउजू? उहाँ बुढीले पैसो कुरेर बसेकी होली, के गरेर बस्यो भनेर यहाँ आउन बेर लाउँदिनु। त्यो कम्ताकी छ त्यो चण्डाल्ने। अब म पनि भोकै छु, बल्ल सामान ल्याएर यसो एउटा चिया पकाएर खाएँ। खासै तागत पनि छैन त्यो मै खाने। पछि पछि खाउँला नि त साउजू। एकचोटि मै खाइदियो भने मात्रै जान्छु म त। साउजू पनि आफूलाई कस्तो लाज लाग्छ। अहिले जानु, पछि पछि के साउजू? जानी त अहिले जानु ल। ल ल ल ल ल कुरो मिलिगयो नि। साउजू पनि त्यति कुरो मिलाउनु छैन यहाँ र सामान फिर्ता लाने भन्ने साउजू पनि। यतिखेरसम्म आएन, के चाहिँ गरेर बस्यो होला त्यो मुकुलीको? त्यसलाई मैले जानेछ। यतिखेर आउँदैछौ, के गरेर बस्यो त्यो मुकुलीकोमा? खोइ सामान। सामान त मैले के खानु भनेर दिँदै दिनँ, अनि पैसा लिएर आएको छु मैले। खोइ पैसा खोइ। यही छ। खोइ देखाऊ, मलाई देखाऊ पैसा पहिला। देखि छे पैसा। अबदेखि म नभएको बेलामा त्यो सामान उधारो दिने होइन मुकुलीलाई भनिदिएको छु नि मैले। फेरि अबदेखि त्यो मुकुलीलाई भेट्ने अनि पसलको सामान दिने गरा थाहा पाएँ भने राम्रो हुँदैन नि।
Ha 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 ha.